नमस्ते साथीहरू, आज 2080 साल साउन महिनाको 17 गते बुधबार गोर्खापत्रको ज्ञान सागर पृष्ठमा प्रकाशित वस्तुगत सामग्री आएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रश्न नम्बर 1 रहेको छ, मिस प्लस 2 नेपाल सन् 2023 को उपाधि कसरी जित्नुभयो? शिक्षा राणा, उहाँले बेस्ट पर्सनालिटीको उपाधि पनि प्राप्त गर्नुभएको थियो। प्रतियोगितामा याङसी दावा लामा फर्स्ट रनर अफ एवं विशाखा श्रेष्ठ सेकेन्ड रनर अफ हुनुभयो। त्यसै गरी प्रश्न नम्बर 2, हालै सैनिक कु भएको अफ्रिकी मुलुक कुन हो? नाइजर, कर्नेल मेजर अमाडो अब्रामानेले नाइजरको राष्ट्रिय टेलिभिजन मार्फत सैनिक विद्रोह सफल भएको घोषणा गरे। उनले सोही घोषणा मार्फत संविधान विघटन गरेको जनाए। सेनाले त्यहाँको राष्ट्रपति मोहम्मद बाजुमलाई नियन्त्रणमा लिएको छ। भूपरिवेशित मुलुक नाइजर सन् 1960 फ्रान्सेली उपनिवेशबाट स्वतन्त्र भएको थियो। स्वतन्त्र भए यता त्यहाँ यसअघि 4 पटक सैनिक कु भइसकेको छ। त्यसै गरी प्रश्न नम्बर 3, रोमन मेगासेसे पुरस्कार सन् 2022 सम्मानित हुने व्यक्तित्व को को हुन्? गेरी बेन्जेक हिव इन्डोनेसिया, बर्नार्डेटे जे मेड्रिड फिलिपिन्स, तादासी हातोरी जापान, सोथिरा छिम कम्बोडिया। त्यसै गरी प्रश्न नम्बर 4, संयुक्त राष्ट्रसँगमा सर्वप्रथम भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? रुस रहेको छ साथीहरू। प्रश्न नम्बर 5, बुद्ध सर्किटका रूपमा कुन कुन क्षेत्रको विकास गरिँदैछ? लुम्बिनी, बोधगया, सारनाथ र कुशीनगर। प्रश्न नम्बर 6, प्रसिद्ध समाजसेवी तुलसी मेहर द्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचार नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? भीम शमशेर। प्रश्न नम्बर 7, काठमाडौँ महानगरपालिकाले 40 माइक्रोनभन्दा पातलो प्लास्टिक झोला प्रयोगमा रोक लगाउने निर्णय कहिले गरेको हो? विक्रम सम्बत 2080 साउन 1 गते महानगरपालिकाले 40 माइक्रोनभन्दा पातलो प्लास्टिकको झोला, प्लास्टिकको पुष्पगुच्छा र मालाको उत्पादन, आयात र बिक्री वितरणमा रोक लगाएको छ। यसको प्रभावकारी कार्यान्वयनका लागि माइक्रो मापन मेसिन सहित महानगर प्रहरीले अनुगमन गर्नेछ। यसअघि विक्रम सम्बत 2072 वैशाख 1 गते लागू हुने गरी 40 माइक्रोनभन्दा पातलो प्लास्टिक प्रतिबन्ध लगाएको थियो। भूकम्प लगायत विविध कारणले कार्यान्वयन हुन नसकेको सो नियम पुनः बिउताएर कार्यान्वयनमा ल्याउन लागि हो। गत वर्ष साउन 28 सर्वोच्च अदालतले 40 माइक्रोनभन्दा कम का प्लास्टिक प्रतिबन्ध लगाउन अन्तरिम आदेश दिए। लगत्तै वन तथा वातावरण मन्त्रालय सो सम्बन्धी कार्यविधि तयार गरेको थियो र सो नियम कार्यान्वयन हुन सकेको थिएन। प्रश्न नम्बर 8, सरकारले सर्वप्रथम राष्ट्रिय गौरवका आयोजना कहिले घोषणा गरेको थियो? आर्थिक वर्ष 2068-69, पहिलोपटक आर्थिक वर्ष 2068-69 17 वटा आयोजना राष्ट्रिय गौरवको आयोजना घोषणा गरिएको हो। सो पश्चात 2071-72, 2076-76, 2077-78 आयोजना थपिएसँगै राष्ट्रिय गौरवको आयोजना 24 पुगेको छ साथीहरू। यो पनि महत्त्वपूर्ण छ, राष्ट्रिय गौरवको आयोजना हाल कतिवटा रहेको छ भनेर पनि सोध्छ। त्यसै गरी राष्ट्रिय गौरवको आयोजनाको अवस्था, सिक्टा सिँचाइ आयोजना निर्माण सुरु 2061-62, निर्माण सम्पन्न हुने 2099-90, त्यसै गरी बबई सिँचाइ आयोजना 2045-46, निर्माण सम्पन्न हुने 2082-83, त्यसै गरी 3 रानी जमरा कुलरिया सिँचाइ आयोजना 2067-68, 2080-81 निर्माण सम्पन्न हुने, त्यसै गरी 4 सुनकोशी मरिन डाइभर्सन आयोजना 2073-74 समाप्त हुने 80-81, त्यसै गरी महाकाली सिँचाइ आयोजना 63-64 समाप्त हुने 87-88, त्यसै गरी भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजना
68 69 समाप्त हुने 79 80 त्यसै गरी माथिल्लो तामा कोशी जलविद्युत आयोजना 2067 68 सम्पन्न भइसकेको त्यसै गरी 8 बुढी गण्डकी जलविद्युत आयोजना 69 70 समाप्त हुने 2083 80 83 84 त्यसै गरी मिलेनियम एकाउन्ट नेपाल विकास समिति विद्युत प्रसारण आयोजना 2067 68 84 85 त्यसै गरी पश्चिम सेती जलविद्युत आयोजना 2067 68 यकिन नभएको त्यसै गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 2073 74 73 सम्पन्न भइसकेको त्यसै गरी पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल 2074 75 यो पनि सम्पन्न भइसकेको त्यसै गरी निजगढ अन्तर्राष्ट्रिय विमानस्थल 2071 सम्पन्न हुने 85 86 त्यसै गरी रेलवे तथा मेट्रो विकास आयोजना 66 66 समाप्त हुने 86 87 त्यसै गरी हुदाकी लोकमार्ग सुरु 66 67 समाप्त हुने 80 81 त्यसै गरी पुष्पलाल मध्य पहाडी लोकमार्ग 2064 65 79 80 80 सम्पन्न हुने त्यसै गरी उत्तर दक्षिण कोशी कोरिडोर लोकमार्ग 2065 66 सम्पन्न हुने 2087 88 त्यसै गरी उत्तर दक्षिण काली गण्डकी कोरिडोर लोकमार्ग 2066 67 सम्पन्न हुने 2079 80 80 त्यसै गरी उत्तर दक्षिण कर्णाली कोरिडोर लोकमार्ग 2065 66 सम्पन्न हुने 84 85 त्यसै गरी काठमाडौँ तराई द्रुत मार्ग मधेस द्रुत मार्ग आयोजना 2073 74 सम्पन्न हुने 80 81 त्यसै गरी मेलम्ची खानेपानी आयोजना 55 56 सम्पन्न हुने 80 81 त्यसै गरी पशुपति क्षेत्र विकास कोष 2071 70 71 सम्पन्न हुने 78 79 80 त्यसै गरी लुम्बिनी क्षेत्र विकास कोष 69 70 सम्पन्न हुने 80 81 त्यसै गरी राष्ट्रपति चुरे संरक्षण कार्यक्रम स्थापना 2071 72 सम्पन्न हुने 2093 94 त्यसै गरी प्रश्न नम्बर 9 दोलखामा निर्मित सुरुङ मार्गको लम्बाइ कति रहेको छ 1100 मिटर दोलखाको लामा बगरमा निर्माणाधीन लप्ची जलविद्युत आयोजना 160 मेगावाटको पहुँच मार्ग निर्माणका लागि सो सुरुङ निर्माण गरिएको हो विक्रमसम्म 2079 80 माघमा सुरुङ निर्माण छिचोल्ने कार्य सम्पन्न भयो तामाकोशी नदीको सहायक नदीका रूपमा लप्ची खोलामा निर्माण गर्न थालिएको सो आयोजना स्थलसम्म पुग्न स्थल मार्गबाट सहज नभएको कारण सुरुङ मार्ग निर्माण गरिएको हो प्रश्न नम्बर 10 नेपाली वैज्ञानिकको सूची कुन निकायद्वारा गरिएको हो नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट नास्टद्वारा पहिलो पटक विज्ञान तथा प्रविधि क्षेत्र प्रविधिको क्षेत्रमा विद्यावारिधि गरेका वैज्ञानिकको सूची तयार पारिएको छ 800 भन्दा बढी नेपाली वैज्ञानिकको नाम समेटिएको यस सूचीलाई हु इज हु नामाकरण गरिएको छ विषयगत विज्ञता उनीहरूको उनीहरूले गरेका कामको जानकारी दिने उद्देश्यले यो सूचना प्रकाशन गरिएको हो त्यसै गरी प्रश्न नम्बर 11 पशुपतिनाथमा सन्ध्याकालीन आरतीको थालनी कहिलेदेखि गरिएको विक्रमसम्म 2064 साल प्रश्न नम्बर 12 विश्व प्रतिस्पर्धात्मक सूची सन् 2023 प्रथम स्थानमा रहने राष्ट्र कुन हो डेनमार्क प्रश्न नम्बर 13 सेभेन रिला लेक्स कहाँ पर्दछ बुल्गेरिया रिला माउन्टेन पर्वत श्रेणीमा पर्ने यो 7 हिमतालहरूको समूह हो 2100 मिटरदेखि 2500 मिटरसम्म उचाइमा यी तालहरू अवस्थित छन् 1 द टियर सबैभन्दा सानो त्यसै गरी 2 द आई 3 द किडनी द टिवन सबैभन्दा ठुलो द ट्रेफोइल त्यसै गरी द फिस लेक द लोवर लेक रमणीय यो ठाउँ पर्यटकका लागि आकर्षक गन्तव्य बनेको छ प्रश्न नम्बर 14 सिम्बायोटिक रिङ भन्नाले भूधरातल भू राजनीतिक रूपमा कुन क्षेत्रलाई बुझिन्छ इन्डो पेसिफिक
प्रश्न नम्बर 15, कुन स्थानीय तहले थारू समुदायको परम्परागत मनसा बडघर प्रथालाई कानुनी मान्यता दिएको छ? कैलाली गाउँपालिका, कैलाली भलमनसा व्यवस्थित मर्यादित र समुदायप्रति जिम्मेवार बनाउने गरी गाउँपालिकाले कानुनी मान्यता विक्रम सम्बत 2078 दिएको हो। गाउँसभाको नवौँ अधिवेशनले कैलाली गाउँपालिकाको भलमनसा प्रथा संरक्षण तथा विकास ऐन पारित गरेको छ। भलमनसाको काम कर्तव्य अधिकार सो ऐनमा तोकिएको छ। गाउँपालिकाले बनाएको ऐनले कानुनको अधीनमा रहेर झैझगडा मिलाउने पीडितले न्यायका लागि अनुरोध गरेमा गाउँमा छलफल गराउने, मेलमिलापका लागि सहजीकरण गर्ने, विवाद मिलाउने, कानुनअनुसार क्षतिपूर्ति भराउन सक्ने अधिकार समेत भलमनसालाई दिएको छ। भलमनसा बडगर तथा थारू समुदायमा सदियौँदेखि प्रचलनमा रहेको प्रथा हो। थारू समुदायमा हरेक माघमा समुदायका व्यक्तिहरू गाउँका मुखियाको रूपमा भलमनसा चयन गर्दछन्। यो प्रथा अनुसार भलमनसासँगै अगाडि चिरक्या, चौकीदार, गुरुवा, कसौको पनि चयन हुन्छ। त्यसै गरी अगाडिले भलमनसाको अनुपस्थितिमा काम गर्ने चिरेक्का र चौकीदारले गाउँमा कुनै पनि कुराको जानकारी र सूचना प्रवाह गर्ने तथा गुरुवा केशवकोले पूजापाठ गर्ने जिम्मेवारी परिपाटी सम्हाल्ने रहेको छ। प्रश्न नम्बर 16, राष्ट्रिय अपराध सूचना केन्द्रको उद्देश्य के हो? देशभरका सम्पूर्ण अपराधको एकीकृत तथ्याङ्क राख्ने, नेपालमा पहिलोपटक सबै निकायबाट हुने अपराधको अभिलेखलाई व्यवस्थित बनाउने योजना अन्तर्गत नेपाल प्रहरीद्वारा राष्ट्रिय अपराध अनुसन्धान अपराध सूचना केन्द्र स्थापना गर्न लागि हो। यसै अपराधमा संलग्न व्यक्तिहरूको सूचना आदान प्रदानमा सहजता हुने विश्वास गरिएको छ। प्रहरीका अनुसार राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, वन कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अध्यागमन विभाग जस्ता निकायबाट मुद्दा दायर भएका व्यक्तिहरूको समेत एकीकृत तथ्याङ्क राखिनेछ। यसबाट एउटा निकायले खोजिरहेको व्यक्ति अन्य निकायको अनुसन्धानको क्रममा रहेको समेत हुन सक्ने भएको अनुसन्धान गर्ने निकायलाई सहज हुने बताइएको छ। प्रश्न नम्बर 17, नेपालमा ब्रिटिस इस्ट इन्डिया कम्पनी बिच सुँगौली सन्धि कहिले भएको थियो? सन् 1816 मार्च 4, सो सन्धिको धारा 5 पश्चिममा काली नदीलाई सीमा तय गरेको। नेपालको तत्कालीन ब्रिटिस रेजिडेन्स राजदूत एडवर्ड गार्डनरलाई इस्ट इन्डिया कम्पनी सरकारका कार्यवाहक चिफ सेक्रेटरी जे आडमले सन् 1817 फेब्रुअरी 4 काली पूर्वको भूमि नेपालको हो भनी स्वीकार गरिएको पत्रमा उल्लेख भएको। काली पूर्वको भूमिमा अहिले ब्रिटिस सरकारको नियन्त्रण रहेकोमा चौतारी या बम शाहले आपत्ति जनाएको भनी तपाईँले लेख्नुभएको पत्रको जवाब दिने निर्देशन आए अनुसार यो पत्र लेख्दैछु भनी चिफ सेक्रेटरी जे आडमले सो कुरा उक्त पत्रमा उल्लेख गरेका थिए। साथै नेपाल स्थित राजदूतलाई पठाएको 2 सातापछि इस्ट इन्डिया कम्पनीका तत्कालीन कार्यवाहक मुख्य सचिव आडमले 22 मार्च 1817 कुमाउँका कार्यवाहक कमिश्नर जीडब्ल्यु एस्करलाई पत्र पठाएको र सो पत्रमा पनि सुँगौली सन्धिका व्यवस्था र भावना अनुसार काली पूर्वका भूभाग नेपालको हो भन्नेमा कुनै शङ्का नरहेको सो क्षेत्रमा नेपाल सरकारको दावीलाई स्वीकार्ने गभर्नर जनरलको निर्णय भएको सोही बमोजिम हस्तान्तरण गर्न तपाईँलाई निर्देशित गरिन्छ भनी उल्लेख गरेका। यी दुई पत्र ब्रिटिस म्युजियम लाइब्रेरीमा सुरक्षित रहेका छन्। यसका प्रस्तुतकर्ता टङ्क केसियर धेरै धन्यवाद। आजको भिडियोमा यति नै साथीहरू। यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज ओक्सिया टिप्स लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूको 1 लाइक 1 सब्सक्राइब आगामी दिनहरूमा यस्तै नयाँ नयाँ भिडियो बनाउन मोटिभेसन गर्नेछ।
धन्यवाद।